नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। आज हामीले हरिश कल्पितद्वारा लिखित ग्याब्रियले कथा संग्रहको दुईवटा कथाहरू लिएर आएका छौँ। यो कथा संग्रह विक्रम सम्बत 2077 सालमा पहिलो संस्करण निस्किएको हो, जसमा 13 कथाहरू रहेका छन्। आज हामीले तिनै कथाहरूको माझबाट दुईवटा एकदमै प्रेमिल कथाहरू लिएर आएका छौँ। उहाँहरू आउनुभयो मम्मी र बधाइचे देवयानी। यदि तपाईँ यो कथा संग्रहको बाँकी कथाहरू पढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यो कथा संग्रहलाई अनलाइन माध्यमबाट अथवा तपाईँको नजिकैको किताब घरमा गएर किन्न सक्नुहुनेछ। हरिश कल्पितजीलाई हृदयदेखि नै धन्यवाद हाम्रो टिमको तर्फबाट यो कथाहरूको लागि। अब सुरु गरौँ ग्याब्रियले कथा संग्रहमा संग्रहित दुईवटा प्रेमिल कथा। हामी सुरुमा बधाइचे देवयानी वाचन गर्नेछौँ, त्यसपश्चात उहाँहरू आउनुभयो मम्मी वाचन गर्नेछौँ। प्रेम प्राप्तिमा मात्र होइन, त्यागमा पनि हुन्छ भन्थे। हुन त हो, तर त्याग्न कति गाह्रो हुँदो रहेछ त्यसको अनुभव आज भइरहेको छ। हरपल उनकै मुहार मात्र आँखा अगाडि नाचिरहन्छ। म उनलाई बिर्सन चाहन्छु, तर किन? जति भुल्न चाहन्छु उत्ति नै सम्झनाका लहर मेरो मनमा तीव्र वेगको ज्वार भाटा चाहिँ आइरहन्छन्। उनले मलाई धोका दिइन्, निष्ठुरी हुन् उनी। आत्मा साक्षी राखेर यो भन्न पनि सक्दिनँ म। अनि मैले उनलाई धोका दिएँ यो पनि साँचो होइन, तर पनि किन त मेरी हुन सकिनन् उनी? उनीप्रति अझै पनि मेरो हृदयमा चोखो माया छ, अगाध स्नेह छ। जुरुक्क उठ्छु, झ्यालमा जान्छु, झ्यालबाट टाढा टाढा आँखा फैलाउने कोसिस गर्छु, तर अफसोस झ्याल बाहिर पनि अन्धकारै अन्धकार छ, निष्पट अन्धकार मेरो जीवन जस्तै। उज्यालोको प्रतीक्षामा पग्लाँदै पग्लाँदै गएका अन्धकारहरू। मन उकुस मुकुस हुन्छ, झ्याल खोल्छु, चिसो सिरेटोको एक छोका झ्यालबाट भित्र बस्छ, चिसिँदै गएको मनलाई अझ चिसो बनाउँछ। पुनः झ्याल बन्द गर्छु, घडी हेर्छु, रातको 12 छ। सुस्तरी एल्बम निकाल्छु र बेडमा आउँछु, एक एक गरेर पल्टाउन थाल्छु। एक्कासी मेरो आँखा एउटा फोटोमा गएर ठोकिन्छन्। फोटोले विगतका ती अविस्मरणीय क्षणलाई आँखा अगाडि ल्याएर राखिदिन्छ। ल्याङ्ग्वेज क्लासको अन्तिम दिन हामी सबै एकअर्कामा खुसी बाँडिरहेका थियौँ। हामी सबै फोटो खिच्न व्यस्त थियौँ। म चाहिँ सकेसम्म देवयानीसँग फोटो खिच्न लालायित भएको थिएँ। ग्रुप फोटो खिचाउँदा जहाँ जहाँ उनी बस्थिन् आफू पनि त्यहीँ गएर उभिन्थेँ। क्लासको सबैभन्दा राम्री युवती, पहिलो भेटमै म उनीप्रति आकर्षित भएको थिएँ। हाम्रो भेट ब्रिटिस काउन्सिलको ल्याङ्ग्वेज क्लासमा भएको थियो। ब्रिटिस काउन्सिलमा ल्याङ्ग्वेज पढेमा ट्राभल्समा जागिर पाउन सजिलो हुन्छ भन्ने लागेर नै म त्यहाँ पढ्न गएको थिएँ, किनकि राजधानी छिरेको म जस्ताका लागि जागिर बिना बाँच्नु निकै कठिन थियो। अध्ययनको साथसाथै म जागिर पनि खान चाहन्थेँ। अफसोस, असफलताले मलाई साह्रै नै निराश तुल्याएको थियो। ल्याङ्ग्वेज क्लासको पहिलो दिनमै उनको सुन्दरताले मलाई तानिसकेको थियो। पहिलो क्लास परिचयमा नै बित्यो। उनको नाम देवयानी राणा रहेछ। कटिकुलोमा बस्दै रहेछिन्, डिप्लोमा गर्दै रहेछिन्। क्लास लिने क्रममा हाम्रो भेट बढ्दै गयो। उनी मसँग खुलिएर बोल्थिन्। ल्याङ्ग्वेज क्लास न ठहरियो, एकअर्कासँग खुल्न नसके कसरी भाषा सिक्ने? म क्रमशः देवयानीप्रति आकर्षित भइरहेको थिएँ। भनौँ भने उनले मेरो मुटुमा सुटुक्क डेरा जमाइसकेकी थिइन्। हुन पनि उनको बोली साह्रै मिठो थियो। क्लासमा सबभन्दा बढी मैसँग बोल्थिन्। म उनलाई जिस्काइरहन्थेँ, उनी हाँसिरहन्थिन्। म उनको हाँसोमा डुब्दै जान्थेँ, डुब्दै जान्थेँ। राजन, तिम्रो त बिहे भइसक्यो रे हो? क्यान्टिनमा सबै साथीका अगाडि मलाई जिस्काउने सुरले एक दिन उनले भनेकी थिइन्। मैले हतपताउँदै भने, कहाँ हुनु, कसले भन्यो तिमीलाई? म अझैसम्म कुमार नै छु। सबैजना गललल्ल हाँसे। ऊ मणिले भनेको, अस्ति तिमी एउटी केटीसँग न्यु रोडमा सपिङ गर्दै थियौ रे, होइन मणि? तिनले मणितर्फ हेर्थे भनिन्। हामीलाई चाहिँ बिहे गरेको छैन भनेर ढाँट्ने? उनले घुर्कीको शैलीमा भनिन्। मलाई झनक्क रिस उठ्यो। सोचे मणिले भट्कायो होला, रिसले आँखै देखिन।
ओहो, मेरो बिहे भइसक्यो, यो जत्रो त छोरो पनि छ। मणिलाई देखाउँदै जुरुक्क उठेर घरतर्फ लागे। सबैजना हाँसे, तर देवयानीको भने हाँसो सुनिएन। भोलिपल्ट म चुपचाप बसेको देखेर देवयानीले आएर सरी राजन भन्दै मसँगै कुर्सीमा बस्थे भनिन्। मैले त जिस्काएकी मात्र, तिमीले त सिरियसली लिएछौ। यसरी दिनहरू क्रमशः पग्लिरहेका थिए। देवयानीप्रतिको मेरो प्रेम दिन प्रतिदिन मौलाउँदै गइरहेको थियो। प्रेमको जादुले मलाई लठ्याइरहेको थियो। म मौकाको प्रतीक्षामा थिएँ कि देवयानीलाई आफ्नो मनको कुरा पोखिदिने। मलाई पूरा विश्वास थियो कि उनी पनि मलाई चाहन्छिन्। हुनसक्छ यो मेरो भ्रम थियो वा उनीप्रतिको अन्धो प्रेम। यति कुरामा मलाई पूरा विश्वास थियो कि उनी मेरो समीप रहन सधैँ उत्सुक देखिन्थिन्। जब म क्लासमा छिर्थेँ, उनको आँखामा चमक आउँथ्यो। क्लासमा त अरू केटा पनि थिए, तर उनी भने केवल मैसँग मात्र बढी बोल्न चाहन्थिन्। कहिलेकाहीँ क्लास नगएका दिन भोलिपल्ट जाँदा उनलाई स्पष्टीकरण दिनुपर्थ्यो। सबैभन्दा पहिले उनी नै अगाडि सर्थे, भन्थिन्, राजन हिजो किन नआएको, कस्तो बोर भयो क्लास त, हगी मणि? मणिलाई साक्षी बनाउँथिन्। एक दिन मैले सोचेँ, हेरौँ देवयानी मेरो समीप रहन चाहन्छन् कि चाहन्नन्, या म प्रतिको उनको आकर्षण केवल मेरो भ्रम हो। म जाँच्न चाहन्थेँ, त्यसैले सधैँ बस्ने सिटभन्दा केही पर मणिसँगै बस्न गएँ। त्यस दिन उनीसँगै मेरो सिटमा अरू नै बसे। क्लास भरि नै उनी मलाई इसारा गरिरहन् कि उनीसँग किन बस्न नआएको भनेर। म मनमा नै प्रफुल्ल भएँ। सबभन्दा अचम्म त भोलिपल्ट लाग्यो, किनकि उनी पनि हामीसँग बस्न आइपुगिन्। किन राजन त्यहाँ किन नबसेको, मलाई त क्या बोर लाग्यो, म पनि यहीँ बस्छु है। मैले इसाराले मुन्टो हल्लाएँ। मेरो आकर्षणले त उनलाई पनि लठ्याएकै रहेछ। मनमा नै सोचेँ, पक्कै पनि देवयानी मसँग प्रेम गर्छिन्। किन देवयानी, राजनलाई छोड्न मन लागेन? मणिले जिस्काउँदै भन्यो। उनी पनि के कम थिइन् र, हाँस्दै भनिन्, तिमीले मेरो राजनलाई किन फसाएको हँ? मलाई हेर्दै मुस्कुराउँदै उनी मसँगै बसिन्। म हर्षले विभोर भएँ। मन खुसीले नाच्न थाल्यो। चारैतिर प्रेमको रङ्गै रङ्ग देखेँ। निलो, रातो, हरियो, पहेँलो, ती रङमा आफू रङमगिँदै गएँ। राजन, मणिको आवाजले झस्केको थिएँ। कहाँ हरायौ तिमी? मैले आफूलाई सम्हाल्दै भने, कहाँ हराउनु नि, यतै त छु देवयानीसँगै। दिन क्रमशः मैनबत्ती झैँ पग्लिरहेको थियो। यसरी हाम्रो क्लासको अन्तिम दिन पनि आयो। त्यस दिनमा हामी सबै फोटो खिच्न तल्लिन्थ्यौँ। मैले हत्तपत्त देवयानीसँग फोन नम्बर मागेँ। तिनले खुसी साथ दिइन् र मेरो पनि फोन नम्बर मागिन्। तर अफसोस, मैले दिन सकिनँ, मेरो डेरामा फोन थिएन। क्लास सकियो। त्यसबीचमा मेरो एमएको जाँच पनि आयो। अन्तिम वर्ष भएकाले खुबै मेहनत साथ पढेँ। जाँच पनि सकियो, धेरै राम्रो भयो। मनमा नै सोचेँ, एमए पास भएपछि त कसो जागिर नपाउँला, त्यसपछि मात्र बिहे गरौँला, कमसेकम हातमुख जोड्न सक्ने त हुनु पर्यो, प्रेमले मात्र त पेट भरिँदैन। दुई महिना बितिसकेछ ल्याङ्ग्वेज क्लास सकिएको। यस बिचमा मलाई देवयानीको सम्झनाले पनि धेरै सताइरह्यो। तर पनि जाँचैको कारणले फोन गर्न सकिनँ। जाँच सकिएपछि एक दिन मैले उनको घरमा फोन गरेँ। हेलो, देवयानी छिन्? उताबाट मधुर स्वर गुन्जियो। ए राजन, के छ हालखबर? बल्ल फुर्सद पायो फोन गर्ने, म त तिमीले बिर्सिसक्यौ होला भन्ठानेकी थिएँ। उन्मुक्त हाँसो हाँसिन् देवयानी। मैले रोमाञ्चित हुँदै भने, तिमीलाई कहाँ बिर्सन सक्छु र? उताबाट हाँस्दै देवयानीले भनिन्, साँच्चै राजन, मलाई पनि तिम्रो याद आइरहेको छ। हाम्रो ल्याङ्ग्वेज क्लास त अविस्मरणीय भयो अघि, कस्तो रमाइलो थियो। हो त नि, क्लास सकिएर त क्या बोर भइरहेछ, त्यसमाथि तिमीलाई भेट्न नपाएर झनै बोर भइरहेको छ। मैले पनि आफ्नो मनको वेदना पोखिदिएँ। देवयानीले हाँस्दै भनिन्, साँच्चै हो राजन, हेर न, मलाई पनि तिमीलाई भेट्न कस्तो मन लागिरहेको छ। तिमीलाई भेटेर म एउटा सरप्राइज पनि दिन्छु ल। मेरो मनको उमङ्गको ज्योति झुल्कियो। मन हर्षले नाच्न थाल्यो। कहिले भेट्ने त? मैले उत्साहित हुँदै भने, तिमीलाई पनि एउटा खुसीको खबर सुनाउँछु।
म मनमनै सारै रोमाञ्चित भइरहेको थिएँ। अब म प्रेम प्रस्ताव राख्नेछु, मनमा नै अठोट गरेँ। हेर्दा हेर्दै 8 महिना बितिसकेछ र समयलाई कसले रोक्न सक्छ र? मनमा नै गुन्न थालेँ। के होला उनको सरप्राइज? पक्कै पनि एयर होस्टेजमा नाम निकालिन् होला, किनकि उनी बरोबर भन्ने गर्थिन् कि उनको सपना नै एयर होस्टेज बनेर उड्ने थियो। म आफै पनि जागिरका लागि भौतारिँदा कायल भइसकेको थिएँ। बेरोजगारीको चेपमा पिल्सिएर निराश भएको थिएँ। काठमाडौँको बसाई मेरो लागि दुष्कर हुँदै गएको थियो। घरबाट पठाएको पैसाले जीवन धान्न कठिन हुँदै गएको थियो। पढे लेखेको भए पनि बिना सिफारिस बिना चिन्जानले गर्दा मैले जागिर गर्न सकिरहेको थिएन। छोरा पढेर ठुलो मान्छे बनोस् राम्रो जागिर खाओस् भन्ने बुबा आमाको सपना बिस्तारै धुमिल हुँदै गएको थियो। बेरोजगारीले गर्दा त्यसै बरालिन परेको थियो। बाहिर कुकुर रोएको आवाज टटकाहरू सुनिन्छ। यो कुकुर पनि किन रोएको होला? बिस्तारै उठ्छु, सुइया लामो सुस्केर तान्छु, एल्बम पल्टाउँछु र साबिककै ठाउँमा लगेर राख्छु। निन्द्रा लाग्दैन, मनमा आधी बेरी चलिरहेको हुन्छ। सपनाको महल हेर्दा हेर्दै खण्डहरमा परिणत भएको देख्छु। साह्रै प्यास लाग्छ, एक गिलास पानी पिउँछु र पुनः ओछ्यानमै आउँछु। घडी हेर्छु, रातको 2 बजिसकेछ, अब सुत्नुपर्छ। भोलि 11 बजे त काठमाडौँ ट्राभल्स पुग्नु छ, इन्टरभ्यूका लागि बोलाइएको छ। जिन्दगी बाँच्नका लागि भए पनि त केही न केही उपक्रम गर्नै पर्दो रहेछ। के गर्ने, सोचेको जस्तो हुन्न रहेछ जीवन। के सोचेको थिएँ, के भयो? अनायासै आँखा रसाएर आउँछन्, मन भारी हुन्छ। ओछ्यानमा पल्टन्छु, निदाउने कोसिस गर्दै आँखा चिम्लन्छु, तर निन्द्राको साटो मेरो आँखामा दिउँसोको घटनाहरू एकपछि अर्को गर्दै नाच्न थाल्छन्। कति उत्साह मनमा साँचेर राखेको थिएँ देवयानीलाई भेटेर मनको भारी बिसाउने, तर झन गरुङ्गो भएर फर्किएको छु। बानेश्वरको बेकरी क्याफेमा 12:30 बजे नै पुगेको थिएँ। चारैतिर हेरेँ, फाटफुट युगल जोडी थिए। म सरासर कुनाको टेबलमा गएर बसेँ र उनलाई कुर्न थालेँ। आज मैले प्रेमको सुन्दर फुलबारीमा घर बनाउने सपना देखेको थिएँ। सपनाकी रानीलाई हृदयको सिंहासनमा बसाउने अठोट लिएको थिएँ। छिनछिनमा घडी हेर्दै थिएँ। 1:05 गयो, 10 मिनट गयो। हेर्दा हेर्दै 1/2 घन्टा बितिसक्यो, तर पनि देवयानी आइनन्। 2 कप चिया रित्याइसकेँ, तर पनि उनी आइनन्। साँच्चै प्रतीक्षाको घडी साह्रै सकसपूर्ण हुँदो रहेछ। खै आउँदिनन् होला, म जस्तो केही नभएको बेरोजगारलाई कसले महत्त्व राख्छ र? हेर्दा हेर्दै 2 बजिसकेछ। चारैतिर हेर्छु, पुराना ग्राहक सबै एक एक गर्दै गइसके, म मात्र एक्लै। वेटरहरू सबै मलाई नै हेरिरहे झैँ लाग्छ। के गर्ने, ठम्म्याउन सकिनँ। भएन, अब चुरोट खानु पर्यो, मनमा नै विचार गर्छु। चुरोट सकुन्जेल पनि आइनन् भने त हिँड्छु। मन अमिलो हुन्छ, वेटरलाई हातले इसारा गरेर चुरोट ल्याउन अराउँछु। वेटर कुरा बुझेझै गरी मुन्टो हल्लाउँछ। एकैछिनमा 2 खिल्ली चुरोट प्लेटमा सजाएर मेरो अगाडि राखिदिन्छ। म हत्तपत्त चुरोट उठाउँदै सल्काउन सलाइ गर्छु। यत्तिकैमा 2 युवती क्याफेको गेटमा देखा पर्छन्। तीमध्ये एउटी चाहिँ देवयानी रहेछ। उनी जिन्स प्यान्ट र रातो टिसर्टमा सजिएकी थिइन्। अर्कीले चाहिँ कालो कुर्ता सुरुवाल लगाएकी थिइन्। तिनीहरूका आँखा मलाई खोज्दै अगाडि बढिरहेका थिए। मैले हत्तपत्त कोरेको सलाई फु गरेर निभाउँदै टेबलमुनि फ्याँकेँ र हातको चुरोट हातैमा कच्चा कुचुक्क पारिदिएँ। मलाई थाहा थियो कि देवयानीलाई चुरोट खाएको पटक्कै मन पर्दैन थियो। एक दिन क्यान्टिनमा जिस्किँदै मैले चुरोट मगाएको थिएँ। देवयानीले आश्चर्यचकित हुँदै सोधेकी थिइन्, राजन तिमी पनि चुरोट पिउँछौ? अनि उनले आफ्ना ठुला ठुला आँखा नचाउँदै भनेकी थिइन्, अनि यहाँ तिम्रो चुरोट पिउने मुड कहाँबाट आयो त? मैले पनि ठट्टा गर्दै भने, तिमी आएपछि त मुड पनि त्यसै आइहाल्छ नि। सबैजना गललल्ल हाँसे। उनले रिसाउँदै भनेकी थिइन्, त्यसो भए म गइदिन्छु। जुरुक्क उठी चिया त्यसै छोडेर जानलाई तयार भएकी थिइन् उनी। मैले फकाउने प्रयत्न गर्दै भने, सरी देवयानी, तिमीलाई मन पर्दैन भने म पिउँदिन नि, चिया त खाऊ प्लिज। उनले हाँसेर बस्दै भनिन्,
मलाई त चुरोट पिउने मानिस पटक्कै मन पर्दैन। देव्यानीले मलाई देखिन् र टाढैबाट चिच्याइन्, हाई राजन। म हत्तपत्त उठेर हेलो भन्दै उनीहरूतर्फ अगाडि बढेँ। देव्यानी र अर्की युवती सरासर आई मेरै छेउको कुर्सी सारेर बस्छन्। म देव्यानीलाई एकनासले एकोहोरिएर हेरिरहन्छु। मनभरि आशाको तरङ्ग सलबलाइरहेको हुन्छ, आँखामा तृष्णाको लहर फैलिँदै जान्छ। मन लाग्छ यसरी नै बसिरहँ सारा संसारलाई बिर्सेर। सरी राजन, ढिलो भइहाल्यो, के गर्ने, फुर्सदै पाइन। ऊ मेरो साथी सरबानी। सँगैको साथीलाई इङ्कित गर्दै उनले भनिन्, म नमस्ते गर्छु। उनी पनि नमस्ते फर्काउँदै मुसुक्क मुस्कुराउँछिन्। देखिस् त कस्तो ह्यान्डसम छ मेरो साथी। सरबानीको अगाडि मेरो प्रशंसाको फुल बाँध्न लागिन्। म औपचारिकतामा सोध्छु, के खाने भन, आज मेरो खुसीको दिन हो। उनले मसक्क मस्किँदै भनिन्, भन सरबानी के खान्छेस्, मेरो साथीले आज जे भन्यो त्यही खुवाउँछ अरे, यस्तो चान्स मिस नगर ल। सरबानी लाजले रातै भइन् र भुइँतिर हेरिरहन्। म आनन्द विभोर भई दिव्यानीलाई हेरिरहेँ। उनले भनेको मेरो साथी भन्ने शब्दले मलाई रोमाञ्चित पारिरहेको थियो। यतिकैमा वेटर मेनु अगाडि ल्याउँदै अर्डर लिन आइपुग्छ। मैले आँखाले इसारा गरेर देव्यानीलाई केही मगाउने सङ्केत गरेँ। उनले प्रफुल्ल हुँदै 3 कप कफी र केही पकौडा अर्डर गरिन्। मैले टोलाएर देव्यानीलाई हेरिरहेँ। उनको चञ्चलताले मेरो मनमा हलचल मचाइरहेको थियो। एक्कासी मेरो ध्यान भङ्ग गर्दै भनिन्, ल भन राजन, तिम्रो खुसीको कुरा के हो, हामी पनि सुनौ न। मैले पनि आँखा सन्काउँदै भने, तिम्रो पनि सरप्राइज के हो भन न त। भन न प्लिज राजन, तिनी जिद्दी गर्न लागिन्। सरबानी हामी दुई बीचको संवाद सुनेर मुस्कुराइरहेकी थिइन्। ल ल म हारे, मै भन्छु, तिमीलाई कसले जित्न सक्छ र। मैले झुकेर हातले अभिनय गर्दै भने, तिनी खित्का छोडेर हाँसिन्। वातावरण हाँसोमय भयो। भन न प्लिज, तिनी पुनः कर गर्न थालिन्। मलाई काठमाडौँ ट्राभल्सबाट इन्टरभ्यूका लागि बोलाइएको छ, मैले खुसीले उत्तेजित हुँदै भने। जागिर पनि तिमीले नै पाउँछौ राजन, धन्दा नमान। तिनले मुस्कुराउँदै आँखा सन्काइन्। म आश्चर्यचकित भएँ, कसरी मैले नै पाउँछु। उत्तर खोज्न देवयानीको आँखामा आँखा जुदाएँ। किनकि तिमी पढे लेखेका छौ, इमान्दार छौ, असल छौ, अनि मेरो बेस्ट फ्रेन्ड पनि। उनले भन्दै गइन्, त्यो ट्राभल्स मेरो अङ्कलको हो, तिमीलाई त्यहाँ धेरै सुविधा हुन्छ। के मैले यति पनि नगर्नु तिम्रा लागि। मलाई थाहा छ जागिरका लागि तिमीले धेरै दाइसक्यौ। यहाँ यस्तै छ, चिने जानेको छैन भने योग्यता भए पनि केही काम लाग्दैन। यसमा तिमीले अन्यथा नल्याऊ, किनभने तिमी योग्य छौ। मैले त केवल योग्यताको कदर गरेकी मात्रै हुँ। म खुसी भएँ, साथै रङको इन्द्रेणीले मेरो मनलाई रङ्गाइदियो। खुला आकाशमा टाढा टाढा पखेटा फैलाइ उडे। माथि माथि आकाशमा क्षितिज पहिल्याउँदै सगरमाथाको चुचुरोमा पुगेको अनुभव भयो। ल भन अब तिम्रो सरप्राइज, म उत्सुक थिएँ सुन्नलाई। देव्यानीले सरबानीलाई हेरिन्। सरबानी मन्द मन्द मुस्कुराइरहेकी थिइन् अनि देव्यानीले आँखाले इसारा गरिन्। सरबानीले पनि केही बुझेझै गरी आफ्नो ब्याग खोलिन् र एउटा कार्ड देव्यानीतिर बढाइन्। यतिकैमा वेटरले तात्तातो कफी र पकौडा टेबलमा सजाइदियो। मैले एउटा पकौडा क्वाप्प मुखमा राखेँ। मैले पकौडा चपाउँदै भने, भन न त, मेरो बिहे हुँदैछ। आज खास म तिमीलाई बिहेको कार्ड दिन आएकी, तिमी आउनुपर्छ नि। हँ, एक्कासी मेरो मनमा भुइँचालो गयो। लाग्यो आफू बसेको जमिन बिस्तारै भासिँदै गइरहेको छ। चारैतिर अन्धकार छायो, केही ठम्म्याउन सकिन। पकौडालाई चपाउँदा चपाउँदै टक्क रोके। निल्न सकिन र ओकल्न पनि सकिन। दिमाग शून्य भयो, किम कर्तव्य विमूढ भएँ। टेबलमा राखेको कफीमा हेरिरहेँ। आँखा रसाएर आयो। हत्तपत्त आफूले आफैलाई सम्हाल्ने प्रयास गरेँ। तिनी एकनासले भन्दै गइरहेकी थिइन्। राजन, तिमीलाई त अचम्म लाग्यो होला होइन,
तर मेरो कुरा छिनेको त एक वर्ष भइसक्यो आर्यनसँग। आर्यन मेरो बच्चैदेखिको साथी, मलाई साह्रै माया गर्छ। हामी सँगसँगै कलेज पढ्थ्यौँ। एक वर्ष हुन लाग्यो ऊ लन्डन गएको। ऊ गएपछि म एक्लिएकी थिएँ। एकछिन रोकी पुनः भनिन्, तिमीलाई थाहा छ आर्यन तिमीसँग ठ्याक्कै मिल्छ। उस्तै अनुहार, उस्तै बोलीचाली अनि उस्तै असल चरित्र। उसले पनि मलाई मन पर्दैन भनेर चुरोट छोडेको थियो। काटी कुटी उस्तै, केही फरक छैन। मैले तिमीलाई भेटेको भोलिपल्टै आर्यनलाई इमेल गरेकी थिएँ, तिमी जस्तै मान्छे भेटेँ भनेर। थाहा छ उसले के लेखेर पठाएको थियो? कहीँ म भनेर तिमीले उसलाई पनि प्रेम गरौली नि, होसियार है। तिम्रो आर्यन त लन्डनमा छ, साह्रै ठट्टा गर्नुपर्ने तिमी जस्तै। मैले सुनिरहेँ, खाली सुनिरहेँ, आफूलाई सम्हाल्ने प्रयास गर्दै सुनिरहेँ। उनी भन्दै गइन्। दुई हप्ता मात्र भयो आर्यन नेपाल फर्केको। म बिना ऊ पनि एक्लै बस्न सक्दैन रे, त्यसैले मलाई बिहे गरी साथै लग्ने विचारले आएको रे। म पनि ऊ बिना एक्लै बस्न कहाँ सक्छु र? टेबलमा भएको कफी उठाउँदै पुनः भनिन्, ल कुरै कुरामा कफी त सेलाइसक्यो। कफीको चुस्की लिन थालिन्। एकछिन वातावरण शान्त भयो। मलाई के बोल्ने भन्ने कुराको होसै भएन, चुपचाप सुनिरहेँ शून्यतामा हेर्दै। भन न राजन, मेरो साथी सर्वानी तिमीलाई कस्तो लाग्छ? जबदेखि तिम्रो फोटो देखाएँ रुक्कै भएकी छे, ठट्टा गर्दै भनिन्। म छस्केँ। तुरन्त आफूलाई सम्हाल्दै सुस्तरी नजर घुमाएँ र सर्वानीलाई हेरेँ। सर्वानी लजाइन्। सूर्यको प्रथम किरणसँग टल्किएको शीतको थोपा झैँ टलक्क टल्किएन। सोचे मेरो जीवनको उज्यालो अन्धारोलाई चिर्दै स्वर्णिम आभा छरिरहेकी छिन्। मनमा नै सोचे मेरी हृदयकी रानीको आग्रहलाई म कसरी टार्न सक्छु र? मलाई थाहा छ तिनी पनि मलाई खुसी पार्न चाहन्छिन्। म यत्तिमै सन्तोष छु। देवयानीको खुसी नै मेरो खुसी हो। उफ, बाहिर त साँच्चै उज्यालो हुन लागेछ। तिम्रो दाम्पत्य जीवनमा सधैँ खुसियाली छाइरहोस्। तिम्रो हर चाहना पुरा होस्। यही नै तिमीलाई मेरो हृदयदेखि शुभकामना छ। औँसीको अन्धकारलाई चिर्दै उज्यालोको आगमन भइरहेछ। घडी हेर्छु, रात त छर्लङ्गै बितेछ। अब त सुत्नुपर्छ, नत्र दिउँसोको अन्तर्वार्ता कसरी दिने? केही छिन भए पनि सुत्नुपर्छ। म अन्तर्वार्तामा गइनँ भने त देवयानी पक्कै दुखी हुन्छन्। उनी मेरो खुसी चाहन्छन्। म तिमीलाई यो खुसी पनि दिन चाहन्छु देवयानी, अनि तिम्रो बिहेमा पनि अवश्य आउने छु र भन्ने छु। बधाई छ देवयानी। उनी मनमा नै मुसुक्क मुस्कुराउँछिन्। एकचोटि फोटोतर्फ नजर फ्याँक्छिन्। टेबलबाट फोटो उठाउँछिन् र एकछिन एकटक लगाएर हेरिरहन्छिन्। ठुला ठुला आँखा, उच्च ललाट, ओजस्वी व्यक्तित्वले परिपूर्ण विक्रम सिंहको त्यस फोटोमा उनी हराउँछिन्। साँच्चै ग्रीष्मा तिमी कति राम्री छौ, गालामा हल्कासँग चिमोटी भनेको थियो विक्रमले। उनले पहिलेको कुरा सम्झिँदै गइन्। अँ होला, मलाई त्यसै त्यसै फुर्काउनु पर्दैन क्या? तिनी मसक्क मस्किन्। तिमीलाई एक दिन पनि भेट्न पाइन भने मेरो मन साह्रै बेचैन हुन्छ। ग्रीष्माको हातमा उसले हल्कासँग स्पर्श गर्यो। अँ होला, लोग्ने मान्छे फकाउन कति सिपालु हुन्छन्। अर्कालाई एक घन्टादेखि यहाँ कुराएर अहिले कुरा बनाउन पनि कति जानेको, ठुस्किँदै भनिन्। के गर्ने ग्रीष्मा, फुर्सदै मिलेन क्या, नरिसाउ न, एकछिन रोकी पुनः फकाउने प्रयास गर्दै उसले भनेको थियो। भन तिम्रो लागि म के गरौँ, तिमी जे भन्छौ त्यही गर्छु। साँच्चै हो? त्यसो भए मलाई शाहरुख खानको नयाँ फिल्म देखाउन लैजानुस् है त, मुस्कुराउँदै भनेकी थिइन्। हे भगवान्, यो शाहरुख खानले फिल्म खेल्न छोड्यो हुन्थ्यो नि, फेरि नयाँ फिल्म आइसक्यो, बनावटी रेस देखाउँदै विक्रमले भनेको थियो। ल आइसक्यो नि, हिजै नै कलोना हो, भोलि जाने है त, आँखाले इसारा गर्दै मख परिन्। हुन्छ बाबा हुन्छ, सरकारको हुकुम पनि टाल्न सकिन्छ र, दुई हात जोडेर ठट्यौली पारामा विक्रमले भनेको थियो। उनी खिति तिहासेकी थिइन् विक्रमको अभिनय देखेर।
भित्ते घडीले बाह्रको संकेत दिन्छ। ग्रीष्मको अतीत छताछुल्ला भई पोखिन्छ। चप्प मै खान्छिन्, फेरि आफैदेखि लजाउँछिन्, चारैतिर हेर्छिन्, कोही देख्दैनन्, अनि लामो निश्वास छोड्छिन्। सिरानी मुनि फोटो गुसार्छिन् अनि सरासर अगाडि बढी ठुलो ऐना नजिक पुग्छिन्। ऐनामा आफूलाई निहाल्न पुग्छिन्। मृगका झैँ चञ्चल आँखा, सुलुत्त परेको नाक, सुन्तलाका केस्रा झैँ रसिला ओठ, लाम्चो अनुहार, सुराहीदार गर्दन, छिनेको कम्मर, हरियो साडीमा सजिएकी तिनी स्वर्गकी परी झैँ आफ्नो रूप लावण्यमा आफै मोहित हुन पुग्छिन्। उनलाई पुनः अतीतका कुरा याद आउँछ। यति राम्री बुहारी कहाँबाट खोजिस् तैँले विक्रम? बाबु भन्दै हुनुहुन्थ्यो। तिनी लाजले राता भएकी थिइन्। विक्रम गर्वले मम्मीतिर हेर्दै थियो। विक्रमले उनलाई आफ्नो बाबा आमासँग भेटाउन लगेको दिन उनी दङ्ग थिइन्। त्यसमाथि विक्रमका बाबु आमाले उनलाई मन पराइदिएकोमा खुसीले गदगद भएकी थिइन्। जात नमिले पनि उच्च विचारधारा भएका विक्रमका बाबु आमाले छोराको खुसी नै आफ्नो खुसी ठानेका थिए। ग्रीष्मा पनि विक्रम भनेपछि हुरुक्कै हुन्थिन्। विक्रमलाई आफ्नो मन मन्दिरमा सजाइसकेकी थिइन्। उनकै साथीको बिहेमा विक्रमसँग पहिलो भेटमै ग्रीष्मा मोहित भएकी थिइन्, विक्रमको आकर्षक व्यक्तित्व देखेर। त्यसमाथि विक्रमको शालीन व्यवहारले उनको मनमा प्रेमको बीज अङ्कुराएको थियो। ग्रीष्मा वा मेरो दाई विक्रम सिंह, विशाखाले परिचय गराएकी थिइन्। अनि ग्रीष्माले दुवै हात जोडी नमस्ते भनेकी थिइन्। यसरी पहिलो भेटमा उनीहरू एकअर्काप्रति आकर्षित भएका थिए। बिहेमा विक्रमको नजर ग्रीष्मातिर नै केन्द्रित थियो। एक आपसमा हेराहेर हुन्थ्यो। ग्रीष्मा लजाउँदै अन्तै नजर मोड्थिन्। विक्रमको व्यक्तित्वमा ग्रीष्मा लट्ठिएकी थिइन् भने विक्रम चाहिँ ग्रीष्माको सौन्दर्यमा डुबेको थियो। यसरी नै यी जोडीलाई प्रेमको डोरीले कस्तै लगेको थियो। ए ग्रीष्मा, उनको तन्द्रा भङ्ग हुन्छ, झल्यास्स हुन्छिन्, हत्तपत्त उठ्दै आमा छेउ पुग्छिन्। किन मम्मी, किन बोलाइसकेको, के भो? प्रश्नवाचक दृष्टि आमातर्फ फ्याँक्छिन्। माथि सबै ठिक पारिस्? पारे मम्मी, सबै तयार भइसक्यो, खुसी हुँदै भन्छिन्। होइन, कति बेला उहाँहरू आउने भन्नुभएको थियो? 3 बजेतिर मम्मी, उनी प्रफुल्ल हुँदै भन्छिन् र घडीतिर नजर दौडाउँछिन्। 2 बज्ने लागेछ। अब आइपुग्ने बेला पनि भयो, बुबा कहाँ होइसिन्छ मम्मी? हतारिँदै सोध्छिन्। माथि बैठकमा होइसेला नि, यति भन्दै आमा भान्सातिर लाग्छिन्। उनी खुर्र भर्याङ उक्लेर बरन्डामा पुग्छिन्। बरन्डामा पुगी आँखा सडकतिर फैलाउँछिन्। हरेक गाडीलाई निरीक्षण गर्न पुग्छिन्। मनमा एक प्रकारको हलचल मचिएको हुन्छ। उमङ्गको ज्योतिले तिनको हृदयलाई रोमाञ्चित पारेको हुन्छ। उफ, यो प्रतीक्षाको फल कति भारी हुँदो रहेछ, मनमा नै भन्छिन्। उनको आँखामा विक्रमको अनुहार झलझली आउँछ। उनलाई शरीरमा काउकुती लागे जे हुन्छ। मनमा उमङ्गका तरङ्गहरू जोड जोडले सलबलाउन थाल्छन्। गाडीको हर्न बज्छ। उनी उत्सुक भई सडकतिर आँखा लग्छिन्। गाडी हर्न बजाउँदै अगाडि बढ्छ। उफ, लामो निश्वास छोड्छिन्। आँखा चारैतिर दौडाउँछिन्। पल्लो घरको झ्यालमा उनको आँखा ठोक्किन पुग्छ। एउटा अधवैसे मानिस उसलाई नै हेरिरहेको हुन्छ झ्यालबाट। भर्खर मात्र डेरा सरेर बस्न आएको त्यो व्यक्ति उनलाई देखेर मुसुक्क मुस्कुराउँछन्। उनी रिसले चुर हुन्छिन्। मोरो पातिएको, आफूलाई खुबै राम्रो भन्दो हो, जहिले पनि हेरिरहन्छ त्यो झ्यालबाट। बरन्डामा म त आउनै हुँदैन, हाँस्न खोज्छ, मसँग बोल्न खोज्दो हो। मोरो राम्री केटी देख्नै हुन्न यी लोग्ने मान्छेको जातलाई। स्वास्नी छोराछोरी छन् तर पनि तरुणीतिर आँखा लगाइहाल्छ। गएर त्यसको स्वास्नीलाई भनिदिन्छु अनि थाहा पाउँछ, मनमा नै आक्रोशित हुन्छिन्। सोफामा थचक्क बस्छिन् अनि बिस्तारै ढल्काँदै घुमिरहेको सिलिङ फ्यानतिर टोलाएर हेर्छिन्। टोलाएर हेर्दा हेर्दै उनी कल्पनाको सागरमा डुबुल्की लगाउन पुग्छिन्। चारैतिर ब्यान्ड बाजाको आवाज, उनको मुटुको धड्कन तेज हुँदै जान्छ। उनी बाजाको सुमधुर ध्वनिमा तरङ्गित हुन्छिन्, मिठो सपनामा डुब्छिन्। दुलाहाको रूपमा विक्रम तिनलाई साक्षात कामदेव चाहिँ प्रतीत हुन्छ। आहा, कति सुहाएको दुबोको माला,
दौरा सुरुवाल, कम्मरमा खुकुरी भिरेको, शिरमा ढाका टोपी, दुलाहाको रूपमा विक्रमलाई देखेर उनी मदहोस हुँदै जान्छिन्। त्यसै त्यसै नसा लागे झैँ लट्ठिँदै जान्छिन्। विक्रमको अङ्गालोमा निदाउन पुग्छिन्। तिनको कानमा विक्रमको मायालु स्वर गुन्जिन्छ। ग्रीष्मा, के भयो तिमीलाई? तिनी मस्किन्छिन्, चारैतिर हेर्छिन्। ओहो, सबैजना उनलाई नै हेरेर मुस्कुराउँदैछन्। उनी लाजले राति हुन्छिन्। अगाडि यज्ञमा विक्रमसँग दुलहीको रूपमा आफूलाई पाउँछिन्। मनमा नै रोमाञ्चित हुन्छिन्, मिलनको घडी सम्झेर। वर्षौँदेखि देखेको सपना पूरा भएकोमा खुसीले आत्मविभोर हुन्छिन्। आफ्नो हृदयको राजकुमारसँग यज्ञमा बस्न पाउँदा आफूलाई साह्रै भाग्यशाली ठान्छिन्। केही समयपछि उनी विक्रमकी हुन्छिन्। दुई आत्मा एक हुन्छ, दुई शरीर एक हुन्छ। मिठो मिठो अनुभूतिमा मन चङ्गा झैँ आकाशमा नाच्न थाल्छ। दुलहीलाई के भएछ हँ? चारैतिर खासखुस चल्न थाल्छ। केही होइन, अलिकति रिङ्गटा लागेको मात्र हो, दिजुको आवाज पनि सुनिन्छ। कति मिलेको जोडी अघि, कति सुहाएको, साँच्चै राम सीताको जस्तो। हजुरआमाको आवाज पनि कानमा पर्छ। उनी फुरुङ्ग हुन्छिन्। फेरि मनमा नै सोच्छिन्, ओहो, के भएको होला मलाई? छि, मान्छेहरूले के भन्ने होलान्। धन्न दिजुले बचाइदिनु भा। मनमा नै लजाउँछिन्, अनि बिस्तारै खुम्टोबाट चियाउँछिन्। एकाएक विक्रमको अनुहार परिवर्तन हुन थाल्छ। उनी आश्चर्यचकित भावले हेरिरहन्छिन्। हरियो दुबोको माला एकाएक चुडिन पुग्छ। धुजा धुजा भई यत्र तत्र छरिन्छ। उनी अचम्मित हुन्छिन्। अझै आँखा तानी तानी विक्रमको अनुहार केलाउन पुग्छिन्। अनुहारमा एकाएक तेज हराउँछ। अनुहारको चमक हराउँदै जान्छ। आँखा बिस्तारै बिस्तारै बन्द हुँदै जान्छ। उनी बिस्तारै विक्रमको हात छाम्न पुग्छिन्। चसङ्ग छस्किन्छिन्, हिउँ जस्तै चिसो हात। के भयो? केही ठम्म्याउने नपाई विक्रम एकातिर ढल्न पुग्छ। उनी एक्कासी चिच्याउँछिन्, विक्रम! छलास ब्युजिन्छिन्। उफ, कस्तो डरलाग्दो सपना! लामो निश्वास तान्छिन्। निधारभरि पसिनै पसिना हुन्छ। साडीको सपकोले निधारको पसिना पुछिन्। डरले मुटु जोडले ढुक ढुक गर्छ। छातीमा हात राख्छिन्। एकछिनसम्म अचल भई टोलाइरहन्छिन्। उनको आवाज सुनेर बैठकबाट बाबु दगुर्दै आउँछन्। के भो छोरी, किन चिच्याए कि? बाबु प्रश्नसूचक दृष्टि फ्याँक्छन्। ग्रीष्मा बाबुतिर हेर्दै भन्छिन्, उफ, कस्तो डरलाग्दो सपना रहेछ। कस्तो सपना छोरी? बाबु रुन्चे अनुहार पारेर सोध्छन्। बाबुको प्रश्नको उत्तर नदिई उनी सुस्तरी उठ्दै झ्यालतर्फ जान्छिन्। झ्यालबाट टाढा टाढा सडकसम्म आँखा दौडाउँछिन्। अनि बिस्तारै बाबुतिर नफर्किकने भन्छिन्, केही होइन बाबा। नाडीको घडी हेर्छिन्। ओहो, 4 बजिसकेछ, अझसम्म उहाँहरू किन नआउनु भएको होला? त्यत्तिकैमा आमा हस्याङ फस्याङ गर्दै भित्र पस्छिन् र भन्छिन्, सुन्छु न हजुर, उहाँहरू नआउने रे, फोन आएको थियो, दुर्घटना भयो रे, के भनेको के, मैले त बुझ्नै सकिनँ। ग्रीष्मा फनक्क फर्की आश्चर्य मिश्रित भावले बाबुतिर हेर्छिन्। बाबु भुइँतिर हेरेर टोलाइरहन्छन्। होइन, के भो हजुरलाई, केही बोल्नुहुन्न? आमा फर्किँदै भन्छिन्, हो यसोदा हो, उहाँहरूलाई ठुलो दुःख पर्यो। लामो सुस्केर तान्छन्। अनि हाम्री छोरीलाई पनि? रुन्चे स्वर पार्दै ग्रीष्मा भएतिर जान्छन्। छोरीको कपाल मुसार्दै सम्झाउने प्रयास गर्छन्। छोरी, तेरो विक्रम अब कहिले आउँदैन, सम्झी, विक्रम तेरो भाग्यमा छैन रहेछ। बोली थरथर आएको थियो, आँखाभरि आँसु रसाएर आएको थियो। ग्रीष्मा आश्चर्यचकित भावले बाबुतिर हेर्दै भन्छिन्, होइन बुबा, के भो हजुरलाई, के भो भन्दै होइसिन्छ हजुर, मैले त केही बुझ्नै सकिनँ। उनी हल्लमल्ल पर्छिन्, किन नआउने रे, के काम पर्यो त्यस्तो? हिजो आज 3 बजे आइपुग्छौँ भन्नुभएको थियो, तर आज के भयो त्यस्तो? प्रश्नवाचक दृष्टि बाबुतिर तेर्साउँछिन्। हो यसोदा, यो सत्य हो, मैले पनि 3 बजेको समाचारमा सुनेको थिएँ,
पहिले त विश्वासै लागेन। सम्झाउने प्रयास गर्दे बाबु भन्छन्, छोरी, विक्रमको गाडी आज दिउँसो 2 बजे दादिङबाट आउँदै गर्दा माओवादीले थापेको एम्बुसमा पर्यो रे। विक्रम समेत 3 सैनिक अधिकृत परेछन्। भर्खर समाचार सुने। बाबुको रुन्ची आवाज उनको कानमा तातो झिरले घोचेझे हुन्छ। मन असह्य वेदनाले भरिन्छ। मुटुको धड्कन एकाएक बन्द भएझे हुन्छ। हजारौँ बिच्छीले डसे झैँ पीडाको अनुभव गर्छिन्। आँखाबाट बलिन्द्र आँसुको धारा बग्छ। यो के भन्दै होइसिन्छ हजुर, कस्तो नचाहिँदो कुरा गरिस्या? आमा रुँदै बाबुको नजिकै आई भन्छन्, हो यसोदा, यो सत्य हो। मैले पनि 3 बजेको समाचारमा सुनेको थिएँ। पहिले त विश्वासै लागेन, त्यसैले उहाँहरूलाई फोन गरेँ। उहाँहरूको पनि बेहाल छ, के गर्ने? हाम्रो खुसीमा वज्रपात पर्यो, हाम्रो छोरीको जीवन नै उजाडिदियो। लामो सुस्केर तान्छन् अनि पुनः भन्दै जान्छन्, यिनीहरूको लडाइँले हामी जस्ता जनताको सुख चेन सबै खोसिदियो। के का लागि हो यो लडाइँ? देश बिगार्न, जनतालाई मार्न, आफू आफूमा मारकाट, दाजुभाइमा विद्रोह गर्नलाई? आखिर जो मरे पनि नेपाली नै मर्ने त हो नि। अहिंसावादी भगवान बुद्धको देशमा हिंसा मारकाटले सीमा नाघिसक्यो। हामी कसको पछि लाग्ने? हामीलाई त शान्ति चाहिन्छ, बाँच्ने अधिकार चाहिन्छ। हे पशुपतिनाथ, केही त गर, नत्र तिमीबाट सारा नेपालीको आस्था हट्नेछ। देशप्रतिको मोह त जगाइदेऊ। आफू आफूको मारकाटले देश बिग्रन्छ, बन्दैन भन्ने कुरा बुझ्न सक्ने क्षमता दिलाइदेऊ। आफूलाई सम्हाल्दै आँखाभरि आँसु पारेर बाबुले ग्रीष्माको टाउको मुसार्छन्। ग्रीष्माको मनमा अथाह आँधी बेरी चल्छ। आँखा शून्यतामा टोलाउँछ। आँखा अगाडि हिजोको घटना एकपछि अर्को गर्दै नाच्न थाल्छ। हेर ग्रीष्मा, मेरो बुबा मम्मी तिमीलाई बुहारी बनाउन साह्रै आतुर हुनुहुन्छ। त्यसैले तिमीसँग मेरो बिहेको कुरा छिन्न तिम्रो घरमा भोलि आउँदै हुनुहुन्छ, विक्रमले प्रफुल्ल हुँदै भनेको थियो। अनि हजुर चाहिँ नआउने त? ग्रीष्माले सोधेकी थिइन्। अनि म नै आइन भने तिम्रो कुरा चाहिँ कोसँग छिन्ने नि? मैले राम्ररी नहेरेसम्म म बिहे गर्दिनँ क्यारे? आँखा सन्काउँदै जिस्काएको थियो विक्रमले। अझै के हेर्न बाँकी छ नि? बनावटी रिस देखाउँदै भनेकी थिइन्। खै, केही त देखाएकी छैनौ, आँखा झिम्क्याउँदै जिस्काएको थियो विक्रमले। छ्या, आर्मीहरू त साँच्चीकै लाज नभएका हुँदा रहेछन्, मुख बिगार्दै ग्रीष्माले भनेकी थिइन्। ल ल भइगो, मलाई अहिले हतार छ, ब्यारेक जानु छ, के गर्ने? अहिले समय निकाल्न गाह्रो छ, ड्युटी मिलाएर आउनुपर्छ। हामीहरू भोलि 3 बजे तिमी कहाँ आउँछौँ? तिमीले बुबा मम्मीलाई सबै कुरा भनिराख्नु, ग्रीष्मालाई सम्झाएको थियो विक्रमले। एकछिन रोकिएर पुनः भनेको थियो, आर्मीको काम यस्तै हो नि, देशको रक्षा गर्नै पर्यो, आफ्नो कर्तव्य पालन गर्नै पर्यो। ओहो, क्याप्टेन साहेबलाई त देशकै मात्र पिर छ नि, हाम्रो के को मतलब? घुर्क्याएकी थिइन् ग्रीष्माले। अलि अगाडि सरी ग्रीष्माको गालामा चप्प मै खाँदै विक्रमले भनेको थियो, तिमी त मेरो मनकी रानी औ नि, मेरो हृदयमा बस्छौ। उसले अंगालो हालेको थियो। ग्रीष्मा लाजले राति भएकी थिइन्। चारैतिर हेरेर विक्रमको अंगालो फुत्काउँदै भनेकी थिइन्, छ्या, मान्छेले देखे भने के भन्लान्? अलि पहरा सरेकी थिइन्। छोरी, के भो तँलाई, केही त बोल, आमाले रुँदै रुँदै उनलाई खचखच्याइन्। उनी झसङ्ग झस्किन् र वर्तमानमा आइन्। आमाको आँखाभरि आँसुदेखि बिस्तारै मसिनो स्वरमा सोधिन्, के भो मम्मी, किन रुनु भएको? उहाँहरू आउने बेला भयो, नरुनुहोस् मम्मी। आमा आश्चर्यचकित हुन्छिन्। बाबु जिल्ला पर्छन् छोरीको कुरा सुनेर। तल सडकमा गाडीको हर्न बज्छ। उनी एक्कासी चिच्याउँछिन्, ऊ मम्मी ऊ, आँखाले इसारा गर्दै भन्छिन्, उहाँहरू आउनुभयो, मैले भने कि होइन? फनक्क फन्किँदै बायु बेगले बाहिरतिर दौडिन्छिन्। छोरी, कहाँ जान लागे कि? आमा हतपताउँदै छोरीलाई समाउन पछि पछि दगुर्छिन्। बाबु पनि आँखाको आँसु पुछ्दै पछि पछि लाग्छन्।
उनी पर्याङबाट खुर्मुरिँदै एकैचोटि तल लड्न पुग्छिन्। नाक र मुखमा नराम्ररी चोट लाग्छ, नात्री फुटेर नाकबाट वालवाल्ती रगत बग्छ। हत्तपत्त उठ्ने प्रयास गर्छिन्, तर चोट निकै लागेकाले उठ्न सक्दिनन् र गडाममा त्यहीँ पछारिन्छन् अनि अचेत हुन्छन्। आमा हत्तपत्त तल पुग्छिन्, छोरीलाई उठाउन खोज्छिन्, नाकको रगत पुछिदिँदै रुँदै भन्छिन्, छोरी यो के गरे कि? छोरीलाई अँगाल्दै पक्कान छोड्छिन्। बाबु गिलासमा पानी ल्याएर छोरीको मुखमा बिस्तारै छम्किँदै रुन्चे स्वरमा बोलाउँछन्, छोरी ग्रीष्मा, छोरी आँखा खोल नानी, आँखा खोल। कपाल मुसार्छन्। उनी बिस्तारै आँखा खोल्छिन् र रोइरहेकी आमालाई सोध्छिन्, उहाँहरू आउनुभयो मम्मी? फेरि बेहोस हुन्छन्। छोरीलाई अँगाल्दै आमा डाक्को छोडेर रुन्छिन्। बाबु किम कर्तव्य विमूढ हुँदै बेहोस भएकी छोरीलाई हेर्छन् त कहिले डाक्को छोडेर रोइरहेकी श्रीमतीलाई।